पहिला भन्दा पनि धेरै मतले चाहिँ महानगरवासीले पत्याउनु भयो नि त तपाईँ हजुर हो किन पत्याउनु भयो जस्तो लाग्छ अब पहिला त मैले पहिला त एकदमै थोरै भोट 326 मात्रै जितेको तर यो पदक चाहिँ लगभग 20,000 भोटको अन्तरले मैले जितेँ अब यो हुनुको कारण चाहिँ मैले विगत गएको 5 वर्षको दौरानमा नगरवासीहरूलाई चाहिँ जुन किसिमले चाहिँ मैले डेलिभरी दिएँ सेवा गरेँ मैले नगरवासीहरूलाई चाहिँ मेरो शिरमा राखेर जसरी मैले चाहिँ सेवा गर्ने मौका पाएँ त्यो सेवा गरे बापत चाहिँ नगरवासीहरू खुसी भएको भन्ने मेरो थम्याइ रह्यो पहिलो कार्यकालमा गर्न चाहेको तर नभ्याएको नसकेका कामहरू के छन् तपाईँ होइन अब त्यस्तो प्रोजेक्टहरू त थुप्रै छन् हामीले थुप्रै प्रोजेक्टहरू लन्च गरिसक्यौँ कुनै चाहिँ 2/3 सिद्धियो कुनै आधी सिद्धियो कुनै 1/4 सिद्धियो कुनै चाहिँ अस्ति मात्र हामीले इनिसिएसन गऱ्यौँ सुरु गऱ्यौँ अब ती सबै प्रोजेक्ट चाहिँ मलाई सम्पन्न गर्नु छ अनि त्यसमाथि पनि मेरो नगर महानगरपालिकामा हामीले गएको 5 वर्षको दौरानमा धेरै प्रोजेक्टहरू हामीले अध्ययन गराइसक्यौँ र हाम्रो पाइपलाइनमा चाहिँ थुप्रै प्रोजेक्टहरू छन् तसर्थ ती प्रोजेक्टहरू म चाहिँ कार्यान्वयन गर्छु साथै कुनै पनि किसिमको अपर्झट आइपर्ने कुनै पनि कामको निमित्त उदाहरणको निमित्त COVID-19 पेन्डामिक यस्तो कुरामा पनि हामी चाहिँ एकदमै राम्रोसँग हामी काम गरेर महानगरवासीहरूलाई चाहिँ हामी डेलिभरी गर्न सक्छौँ भन्ने चाहिँ मेरो ठम्याइ हो दोस्रो पटक मेयर बन्नुभन्दा अगाडि चाहिँ तपाईँलाई उम्मेदवारीमा नै दिने कि नदिने टिकट दिने कि नदिने भन्ने विवाद पनि थियो होइन लास्टमा तपाईँलाई चाहिँ कसरी सफल हुनुभयो होइन अब यो भनेको चाहिँ डेमोक्रेटिक पार्टीको चाहिँ आन्तरिक एक्सर्साइज हो नेपाली कङ्ग्रेसको सक्रिय सदस्यहरू सबैको निमित्त चाहिँ त्यो टिकट पाउनुको निमित्त दे अल आर इलिजिबल तर अब मैले अन्तत गत्वा मैले टिकट पाएँ र जितेर पनि देखाएँ नि त सम्पदा संरक्षणमा चाहिँ तपाईँको सबैले तारिफ गर्नुहुन्छ वाइ वाइ गर्नुहुन्छ अनि त्यस पछाडि काठमाडौँ महानगरपालिकामा चाहिँ अब स्वतन्त्र उम्मेदवार बालेन शाह होइन उहाँको पनि तपाईँ गुरु पनि भन्नुहुँदो रहेछ होइन कसरी मिलेर काम गर्ने केही योजनाहरू छन् अब तपाईँहरू अब खासै त्यस्तो योजना त बनेको छैन तर उहाँले मलाई मन पराउनुहुन्छ म पनि उहाँलाई मन पराउँछु उहाँ चाहिँ एउटा डाइनामिक स्ट्रक्चरल इन्जिनियर हुनुहुन्छ तसर्थ उहाँको इन्जिनियरिङ फिल्ड मेरो महानगरपालिकामा पनि मैले पनि प्रयोग गर्न सक्छु होला तसर्थ एक आपसमा चाहिँ मेरो एक्सपिरियन्स र उहाँको विज्ञता यो दुवैको फ्युजन गर्दाखेरि राम्रो रिजल्ट निस्कन्छ भन्ने मेरो थम्ब्याइ हो ललितपुर महानगर सानो सहर तर पनि सम्पदाले भरि भराउ भएको छ अझै चाहिँ यसलाई राम्रो बनाउनका लागि तपाईँको योजनाहरू चाहिँ के छ अब मेरो योजना भनेको चाहिँ धेरै नै छन् यो चाहिँ सम्पदा सहर हो फाइन आर्ट सिटी हो ओल्ड क्राफ्ट काउन्सिलको चाहिँ मेम्बर सिटी हो तसर्थ यसलाई चाहिँ मैले अझ पनि हिजोको अवस्थामा भन्दा आज हामीले अलिकति राम्रो गऱ्यौँ भने अब यसलाई चाहिँ निरन्तर रूपमा राम्रो पार्दै हाम्रो मतलब यो ओल्ड क्राफ्ट काउन्सिलको जुन मेम्बरसिप पायौँ त्यसलाई चाहिँ हामीले अझ उभो लगाउँदै जानुपर्ने हाम्रो आवश्यकता छ त्यतातिर चाहिँ हामी लाग्छौँ अनुभवले गर्दाखेरि अब यहाँको महानगरवासीहरूलाई त तपाईँले चाहिँ नि दोब्बर सेवा सुविधा सबै हिसाबले चाहिँ के पाउनुहुन्छ महानगरवासीले अब तपाईँ दोहोरिँदै गर्दाखेरि होइन उहाँहरूको चाहिँ जुन चाहना छ ती चाहनाहरू चाहिँ म पुरा गर्नको निमित्त पहिला भन्दा नि अहोरात्र म खट्छु र त्यो काम चाहिँ मतलब सम्पादन गर्नको निमित्त मैले आफूले अनुभव जुन बटुलेँ त्यो अनुभवलाई चाहिँ अझ परिष्कृत तवरले चाहिँ लागू गरेर मैले चाहिँ महानगरवासीहरूलाई चाहिँ हिजोको भन्दा बढी सेवा चाहिँ प्रदान गर्ने हिजोको भन्दा बढी विकास निर्माणको कामहरू गर्ने र सम्पदा क्षेत्रमा कायापलट हुने गरिकन हामी काम गरेर डेलिभरी गर्छौँ भन्ने मेरो भनाइ छ महानगरमा थपिएका क्षेत्रहरू स्थानहरू पनि छन् नि त्यहाँ चाहिँ कसरी के प्रायोरिटी छुट्याएर काम गर्नुहुन्छ अब यो चाहिँ अति राम्रो प्रश्न हो यो चाहिँ 74 सालमा ललितपुर चाहिँ उपमहानगरपालिका थियो र यसलाई महानगर बनाउनुको निमित्त हिजोका गाउँपालिका र कार्यविनायक नगरपालिकालाई यसमा मर्ज गर्न ल्यायो र हिजोको उपमहानगरपालिकाको 22 वटा वडा भनेको चाहिँ वास्तवमै यी ठाउँमा खास भौतिक निर्माण गर्नुपर्ने कामहरू चाहिँ थोरै मात्र बाँकी छैन भन्दाखेरि पनि अत्युक्ति नहोला तर हिजोको गाउँपालिका अथवा कार्यविनायक नगरपालिकामा चाहिँ त्यहाँ चाहिँ भूगोल पनि ठुलो छ तसर्थ त्यहाँ गर्नुपर्ने काम चाहिँ धेरै बाँकी छ तसर्थ ललितपुर महानगरपालिकाले एउटा नीति बनाएको छ र त्यो नीति भनेको के त भन्दाखेरि हामीले हिजोको गाउँपालिकाका वडाहरू चक्रपथभन्दा बाहिरको वडाहरूलाई चाहिँ हामीले
बजेट वडास्तरको विकास बजेट पनि हामी बेपत्ता बढी विनियोजन गर्छौँ. उदाहरणको निमित्त हामीले हिजोको उपमहानगरपालिकाका वडाहरूमा चाहिँ 1,90,00,000 बजेट विनियोजन गऱ्यौँ भने हिजोको गाउँपालिका र कार्यविनायक नगरपालिकाका वडाहरूलाई चाहिँ हामीले 3,25,00,000 रुपियाँसम्मको चाहिँ विकास बजेट हामीले विनियोजन गऱ्यौँ. त्यति मात्र पनि होइन, हाम्रो चाहिँ गौरवशाली योजनाहरूमा पनि ती हिजोका गाउँपालिका ती वडाहरूले चाहिँ प्राथमिकता पाएका छन् भने केन्द्रीय स्तर प्रदेश स्तर र हाम्रो चाहिँ धेरै अन्तर्राष्ट्रिय दात्री निकायहरूसँग पनि हाम्रो सम्बन्ध राम्रो छ. त्यहाँबाट प्राप्त हुने योजनाहरू पनि हामीले यी हिजोका गाउँपालिकाका वडाहरूमा चाहिँ हामीले बढीभन्दा बढी योजना तर्जमा गरेर हामी अगाडि बढ्छौँ, ताकि यो दुईवटाको बिचमा चाहिँ जुन किसिमको विकासको निमित्त विकासको चाहिँ ब्यालेन्स मिलेको छैन, त्यो चाहिँ इम्ब्यालेन्स भइरहेछ, त्यसलाई चाहिँ हामी छिटोभन्दा छिटो यी वडालाई पनि हिजोको उपमहानगरपालिकाको वडासँग चाहिँ दाज्न मिल्ने गरिकन हामी चाहिँ छिटोभन्दा छिटो विकास निर्माण गर्छौँ.